प्रोटोकल गभर्नमेन्टको प्रोटोकल नियम अनुसार बसिदिने विभिन्न टक्राउँदै अब हामी भर्चुअल आजको सिङ्गलिला वेलफेयर सोसाइटीद्वारा आयोजित मामिद्रा कोविड आइसोलेसन सेन्टरको उद्घाटन हुन गइरहेछ। धन्यवाद। देवर जी मैं आपको बहुत धन्यवाद दे रहा हूँ आपको इस प्रोग्राम में रहने के लिए इनवाइट इन्विटेशन देने के लिए। मैं खुद आ सकता था लेकिन आपको मालूम है कि कोविड में जो परिस्थिति अभी चल रहा तो उसमें इधर भी बहुत प्रेशर है और उधर जाना आना भी थोड़ा तकलीफ है। अगर 15 तारीख तक बहुत रेस्ट्रिक्शंस है लेकिन जो काम आप कर रहे हैं वो एक दिन भी अगर पीछे हो जाता तो उसका वहां का जनता का तकलीफ होता। इसलिए कि जो चीज आप कर रहे हैं सेफ होम ये कोविड पेशेंट के लिए बनाया जा रहा है और मैं जानता हूं कि आप हमेशा हिल का जो जनता है उसका सेवा के लिए काम करते हैं, हमेशा सेवा करते हैं और इस पर जो काम आप कर रहे हैं ये भी बहुत अच्छा काम है। खास करके जो हिल पर रहते हैं उन लोग के लिए कोई भी हॉस्पिटल्स कोई भी नर्सिंग होम जो पहुंचना खास करके जो लोग मेन ग्राउंड में नहीं रहते हैं उन लोग के लिए बहुत टाइम कंज्यूमिंग हो जाता है। तो ये स्टेप का जो है कि स्टेप होम में कम से कम ऑक्सीजन मिलेगा जाने के लिए अच्छा जगह मिलेगा डॉक्टर का एडवाइस मिलेगा तो ये हिल में रहने वाले जितना हम लोग का भाई बहन लोग है उन लोग के लिए एक बहुत अच्छा काम हुआ और मैं हमेशा आपका साथ हूँ सरकार भी आपका साथ है। तो इसलिए मैं आओ और अच्छा काम कीजिए इसके बाद 15 तारीख का बाद कोई भी आपका प्रोग्राम होगा तो हमको बुलाने से मैं जरूर पहुंचा। थैंक यू नमस्कार। थैंक यू मैं अपना सेफ हूँ इसका ओपनिंग डिक्लेयर करता हूँ। थैंक यू रोशन जी को भी देख रहे बगल में बेटा नमस्कार रोशन जी देखिए कितना अच्छा से हो गया। पीडब्ल्यू मिनिस्टर मलाई घटक सरबाट हाम्रो सिङ्गल इला वेलफेयर सोसाइटीको आयोजनामा आइसोलेसन सेन्टर मानिधुराको भर्खरै मात्रामा उद्घाटन सबैले देख्नुभयो र अब फेरि पनि यस कार्यक्रमलाई अघि बढाउँदै अब सौ बेडेस जुन चाहिँ हस्पिटल हामीले आज ओपनिङ गऱ्यौँ हाम्रो मलाईघाट लमिसको बाहुलीबाट उहाँले भर्चुअल मिटिङद्वारा भर्चुअल उहाँले उद्घाटन गर्नुभयो त्यसको लागि उहाँलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र आज जुन प्रकारको एउटा यो कोभिड-19 जुन एउटा अवस्था पहाडको तराई डुवर्सको अनि विश्वलाई नै धेरै यसले एकदमै ज्यादा खति पारेको छ यो विषयहरूको लागि अब अहिले हामीलाई यो खोल्नुको मेन जरुरी चाहिँ किन पऱ्यो भन्दाखेरि चाहिँ हिजोसम्म यो टाउन एरियामा सिटी एरियामा थियो तर अहिलेघरि चाहिँ यो बस्ती एरियामा सिन्कोना बगानमा कमानहरूमा यो फैलिएकोले गर्दाखेरि चाहिँ अब कमान बस्तीमा चाहिँ मानिसहरू चाहिँ 12 बजीको खाना होस् अथवा मेलोमा जाँदाखेरि होस् एकअर्कामा एकदमै त्यो कुनै पनि चिजहरू पनि बाँडचुँड गरेर खान्छ
चाहे सिक्रेट होस् चाहे बेडी होस् चाहे खैनी होस् उनीहरूले एकअर्कामा सेयर गर्छ जुटो खान्छ क्या त अनि भातहरू पनि 12 बजी बसेर मेलोमा बसेर उहाँले छुट्टी हुँदाखेरि मजाले बसेर जुटो खाने गर्छन् अब यो विषयहरूलाई चाहिँ आज जुन प्रकारले कमान बस्तीमा चाहिँ जुन कोरोना भाइरस महामारी फैलिएको छ यसलाई चाहिँ अब एकदमै ज्यादाभन्दा ज्यादा कमान बस्तीमा यो चिजले छुसकेको छ र हामी चाहन्छौँ अब यो चिजलाई रोक्नुलाई हामीले अवेरनेस गर्नु जरुरी छ मान्छेलाई गाउँ गाउँ क्षेत्र क्षेत्रहरूमा कमान बस्तीहरूमा मानिसले बुझेका छैनन् कोरोना भाइरसको विषयहरूमा उहाँलाई अवेरनेस गराएर सोसियल डिस्टेन्स मेन्टेन गराउनुलाई अनि आफ्नो एउटा शरीरलाई एउटा राम्रोसँगले एउटा उहाँले सेक्योर बनाउनुलाई के प्रकारको एउटा उहाँले ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरो उहाँलाई थाहा छैन र उहाँहरू अन्धाधुन्दामा आज उहाँहरू हिँडिरहेछ डुलिरहेछ खाकी खाँसी आयो ज्वरो आयो भन्ने कुरा गर्छन् तर त्यो खाकी ज्वरो पनि आज 10-15 दिन पनि पुग्दाखेरि पनि आज जाती भएको छैन र मान्छेको सिम्टम एकदमै ज्यादाभन्दा ज्यादा यो कमान बस्तीमा आज यो प्रकारको भइरहेछ र मैले चाहिँ यो आइसोलेसन सेन्टर खोलेर आज जति पनि यो यस्तो प्रकारले एउटा भाइरस जस्तो फैलिएर गएका छन् अघि यो चिज भएको हाम्रो बाबुआमाहरू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँलाई यो आइसोलेसन सेन्टरमा राखेर चाहिँ उहाँलाई ट्रिटमेन्ट गरेर एउटा खानपिनको टाइम टेबल मेन्टेन गरेर उहाँलाई एकदमै तातो चिसोलाई पनि एउटा हेरेर एकदमै सही प्रकारले उहाँहरूलाई एउटा आदान प्रदान गर्नु पायौँ भने चाहिँ उहाँहरू एकदमै राम्रोसँगले एउटा यो कोभिड-19 जित्नु सक्छ भन्ने उद्देश्य लिएर चाहिँ मैले गर्न चाहेँ र यो हेर्नुहोस् मानिसलाई बचाउनु जरुरी छ अहिले यस्तो प्यानिक भइसक्यो अब मानिस आज हस्पिटल जाँदै गरेको हुन्छ भोलि लास लग्यो अरे भन्छ अघि न त भेट्नु पाउँछ न त सोध्नु पाउँछ यस्तो अवस्था भइसक्यो त्यसले गर्दाखेरि चाहिँ होइन आइसोलेसन सेन्टरमा राखेर चाहिँ जबसम्म डक्टरले चाहिँ तिमी चाहिँ यहाँबाट अन्त जग्गा जानु पर्दैन भन्नुसम्म चाहिँ उहाँहरूलाई हामीले यहाँ राखेर उहाँलाई पुरा एकदमै उहाँलाई ट्रिटमेन्ट गर्ने सेवा गर्ने र हाम्रो होल टिमहरू आज 6-7 नर्सेसहरू आज रेडी छ डक्टर 2 आज हेरिराखेको छौँ हामीले 24 मार्क गर्नुहुन्छ अनि पुरा हाम्रो डिके स्टाफहरूलाई पनि हामीले नभनेको 25-30 यहाँहरू पिपिक्स जलाउनेदेखि लिएर साफसुफर गर्नेदेखि लिएर खानपिन बनाउनेदेखि लिएर टोटल चिजहरूलाई हामीले आज यहाँ प्रोभाइड गरेका छौँ म पहाडको जनतालाई म स्टार्टिङदेखि नै प्यार गर्छु म यहाँ 92 व्यापार गर्दैछु पहाडमा पहाडको जनताले मेरो धेरै गरेको छ अब फर्काउने टाइम आएछ पहाडको जनतालाई अब पहाडको जनतालाई जे जे रिक्वायरमेन्ट हुन्छ हाम्रो अध्यक्षजीलाई मलाई गाइडलाइन गर्नुहुन्छ यस्तो गाइडलाइनमा हिँड्नुपर्छ भनेर म त्यही गाइडलाइनमा पहाडको जनताको लागि सदैव निरन्तर म एकदम खडा छु केही चाहियो भने म खानाको अक्सिजनको दुइटाको म लागि एकदम पहाडको जनतालाई केही अप्ठ्यारो हुनु दिँदैन फिलहाल चाहिँ तपाईँको पक्षबाट निर्माण गुरुजी अनि उहाँको जुन चाहिँ जमर्कोमा बनिएको आइसोलेसन सेन्टर छ के सुविधाहरू तपाईँ प्रोभाइड गर्नुहुन्छ अलिकति बताइदिनुहोस् मैले उहाँ सिलगढीबाट 2 कन्सन्ट्रेटर पठाएको 10-10 अनि अक्सिजन सिलिन्डर पठाएको छ 5 अहिलेसम्म त्यो ठुलो 80 केजीको अझै चाहियो भने हामी पछाडि हट्दैन जति चाहिन्छ अध्यक्षजीलाई हामीले अर्डर गर्छ अनि हामी उताबाट पठाइदिन्छ भनेपछि तपाईँको भनेअनुसार यो जुन चाहिँ आइसोलेसन सेन्टर चल्छ जबसम्म चल्छ तबसम्म चाहिँ तपाईँको पक्षबाट यो सेन्टरले चाहिँ सहयोग प्राप्त गर्न सक्छ भगवान्ले नागरोस् कि यो ठुलो चलोस् ठुलो ज्यादा चलोस् भनेर कम्ती टाइम चलोस् त्यो 2 चलोस् 5 चलोस् त्यसको लागि हामी पछाडि हट्दैन अक्सिजनको कमी चाहिँ हुनु दिँदैन यहाँ त्यसको लागि हामी एकदम अध्यक्षजीसँग प्रमिस गरेको छौँ Thank you.